كنت بعدي او كمان هلا هلا نمستي एवरीवन सबै जनालाई एकदम धेरै धेरै वेलकम ब्याक छ सिरु थापा मगर युट्युब च्यानलमा अनि के छ कसो छ नयाँ नौलो खबरहरु आयो हजुरहरु सन्चै हुनुहुन्छ भनेर म पनि एकदम आनन्दै आराम एकदम अच्छा लेकिन क्या चाहिँ न जो क्या बात छु हैन अनि आज चाहिँ म त देउरानीलाई बोकेर खेततिर जादै छ अनि देउरानी अनि ए फेरि तेरो माइतीबाट यो सिरुले त हिजो भने थिए आमाले ढाट्छ भनेको हाम्रोतिर क्या गहलाको अहिले ठिकै गहलाको यही राख्यो हौ मैले के अरे त्यही साथीहरू आज चाहिँ हामी चाहिँ दुईजना इस थुम्से बोकेर खेततिर जाँदैछौँ प्याज लाउन भनेर अब देउरानीलाई नयाँ नौलो कामहरू सिकाउनु पऱ्यो नि त होइन अब सबै काम सिकाउनु पर्छ क्या नत्र पछि गएर दुःख पाउँछ क्या देउरानीले पनि प्लस मैले नि धेरै काम गर्नुपर्छ क्या त्यो हाम्रो एउटा काम थपियो के अरे उस भयो अलिक कम भयो के काम अब तपाईँलाई अब झन्झट हुन्थ्यो नि त डबल हुन्थ्यो नि त ल्याएर अलि हल्का अनि हामी चाहिँ अब जाँदैछौँ बुढो चाहिँ अगाडि मोलेर जानु भइसकेको छ प्याज अलिक पछि लाउनु भनेको बुढोले सबैजना लगाइसके छिटो लाउनुपर्छ भनेर कराकरा गर्नुभयो त्यही भएर आज चाहिँ हामी पोका पुन्तरी बोकेर बिहान भात पनि नखाइकन दौडेछौँ बिहान बरे काम के के हो भ्याउँदैन भ्याएर अनि हामी चाहिँ खेतमै बनाएर खाने भन्ने प्लानमा आएको गुन्द्रुक र अन्डा अब नयाँ नयाँ देउरानीलाई के खुवाउन सकिन्छ र मासु नि कति खुवाउने जे पाएको त्यही मासु नि खाँदैन एकदम पण्डितभन्दा बढी छ जे पाएको मासु नि नखाने केही पनि नखाने होइन अब गुन्द्रुक र अन्डा खेतमा खुवाउने आज देउरानीलाई नयाँ नयाँ देउरानीलाई त्यही चिथर्ने हो ओके साथीहरू हेर्दै गर्नु होला है ल साथीहरू म चाहिँ हाम्रो यो देउरानीलाई यता हेर्नु सालको पात कहिले टिप्याएन अरे अनि टिप्नलाई सिकाउँदैछु है यहाँ देउरानी साहबलाई आज टपरे लाउन नि सिकाउनु हकम त काम छ मेरो धेरै पो काम छ त्यो सिकाउनुहुन्छ कि अब यता प्याज हो कि लसुन लाउनुहुन्छ कि के गर्नु है के गर्ने कता टिप्ने पात यता टिप्ने कि अलि उता टिप्दै डाँडा झर्ने कि के गर्ने होलाई पाइन्छ होइन यता रहेछ अरे यतै टिप अब कहिले घुलमिल नभए पो अब लौतनी भन्ने डराएर अब जेठानीसँग डराएर अब कुजुक अब गर्नु अब चिन्जन पहिलेबाट चिन्जन भयो अनि म त चिथार्ने लट्टी त कसरी टिप्दैछ यो यसरी है यो दुइटा हात यसै गर्ने यो दुइटा हात यसरी गरेँ नि यसरी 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 चेप्यो यो एउटाले यसरी चेप्ने है तिनवटाले यसरी चेप्यो र इस यो मुन्टा आउँदैन यस्तो गरेर च्यातिहाले त यस्तो गर्ने ओ आयो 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 पा भयो त्यो ठुल्ठुलो पात मात्रै टिप है बिस्तारो पातै बिगार्ने हो यिनले त यसरी आउँछ अलि राम्रो पात ल मुन्टै आयो क्या यस्तरी यस्तरी यो यस्तो हुनु पर्दो रहेछ कि हो त्यसरी यता हो यता यता राम्रो छ ल यता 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 राम्रो छ ल त यो है ल यसरी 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 गर न पहिले दुइटा च्याते च्याते अलि बलिएर यसरी च्यापो समाउ न ल त्यही नै ट्राई गर त हो त्यसरी क्या यो त नराम्रो छ त नराम्रो म त ल सबै मैले त भत्काइदिन्छु कि बिस्तारै अलि टुप्पामा होइन अलि माथि हो दुइटा धाउने गाँठेहरू छ पात टिप्नु त्यसै सजिलो हुन्छ जिन्दगीमा यस्तो टिपेकै थिएन क्या लो आयो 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 यति बेसी ऊ यता नि छ हो यसरी काम जाने हो भने त म यसरी काम लगाइहाल्छु नि लो लो राम्रोसित टिप्नु पर्छ अब यता यता नि छ कि के छ यसो हेर अलि राम्रो राम्रो पात जिन्दगीमा टिपे थिएन ल ओ भगवान् यस्तोमा चोप लाग्छ धेरै पाटी बेसी चोप लाग्छ यस्तोमा यस्तोमा चाहिँ ए दुइटा औला यसरी पहिले यसरी चेप्ने अर्को औलाले फेरि च्याप्प गऱ्यो अनि सर्लक्क तान्ने हो क्या माथितिर तान्ने सर्लक्क अनि मजाले समात्नुपर्छ नत्र भने त यहाँबाट च्यातिँदो रहेछ च्यातिँदो रहेछ आयो नि यति बासी है
أنا كولي لو تايتا بسكو عند هاري تايتا بسكو عند هاري ادي بوسفاغا ماتعبانيكا سرما لوغا سكو عند هاري قايل بوسفالا بدران برزا لوغا تولينا وراسكي بطنين عمي بايونتي قايل بوسفالا عمرو تايتا بسكو قايل بوسفالا بني تاتما يا بايل بسكو قايل بوسفالا وليو بلا لوغا لوغا وليو بلا تستوى ديرو زان كومالون زاكا زان كيريكا त्यस्तो चीज खानु न धेरै हामी जस्तै हट्टा कटा हुनु पर्यो नि त आमा जानेर दानी एकचोटी हालौ कस्तो राम्रो देखेको आमा मामा कस्तो राम्रो देखे दुई जनालाई त बरिया दाइले भने जस्तै भयो ओके जस्तो दात रे हैन फलेक बेनाको छ नि त मुसाको जस्तो चटक चटक परेको दान्त दाउरा बोकेर आएको अवस्था टक्क लगाएर राम्रोसँग डल्ला फुटाऊ है देउरानी भरे फेरि सासुले कस्तो फुटाले त भन्ने भन्ला नि फेरि यो रहेछ हाम्रो प्याजको बिउ होइन यो चाहिँ हाम्रो प्याजको बिउ हो यत्रो प्याज लाउनु हो आमामामा ठक्कै पारिसँग लाउनु हो अब स्टार्टिङ गर्नु पऱ्यो स्टार्टिङ नेपाली प्याजको बिउ र योमा अमेरिकन इन्डियन अफ्रिकन केही मिसी होइन के मिसी त नेपाली मात्रै रातो रातो डाक्टर काठले कोटेर लाइन हुन्छ एउटा दुईटा परेछ के हो भाइ निन्द्रा त मरत हामी चाहिँ चुला बनाउँदै हो हामी देउरानी जेठानीले बिहानको भात पनि खाएनौँ बिहान र बेलुकाको भात एकैचोटि हुने हो यति बासी देउरानीलाई नराम्रो ढडेँ मैले पकाएर खुवाउँछु हुन्छ पो हुने चाहिँ यसरी गरेर हुन्छ कस्तो भोक लाग्छ मलाई त ओइ भोक लागेन तिमीलाई अलिअलि अलिअलि गुन्द्रुक र तात तातो भात सुरु सुरु भन्नु काम नि सकियो हामीले अब लसुन मात्र लाउन बाँकी छ अब त्यति खरात खरात लाएर सकियो अब काम आम्मामा एकछिन बुढासँग बस्नु नभए आमामा सास जान्छ है राम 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 भेन चाहिँ माथि जानु पानी लाउन चाहिँ यहाँ चाहिँ हामीले प्याज लगाएको अनि यहाँ चाहिँ म छु क्यामराम्यान आज चाहिँ म ماذا
गरी खेत को सीरे हाग्यो एक महिना धान छ है एक महिना धान छ भन्दा है एक महिना मात्र हान्नु न रे के हुन्छ अरे माना एक महिना मात्र त किरापत्र दिन्छ ए त्यो भएर पो भन्छ नि त गाउन नि यति कपालले नै आधी हाल भन्छ नि त ल सुन्नु है साथीहरू यस्तो धुवा छ हेर्नु न यहाँ यस्तो यस्तो धुवामा बसेको छु अनि आँसु आउनु त नि भनेपछि मैले बाटो बाटो मुद्दै हिँड्छु त त्यो बात गरेको हिँडे होला जो सर उसकै ठुलो सर अब जमाना कुरा के थाहा हामी अब भेट भएनौँ क्या अरे बच्चामा यस्तो अगेनको छेउमा हँसेनी ल्याउने हो मान्छे मात्रै ओके यहाँ चाहिँ भात पाकिसक्यो हो भइसक्यो गुन्द्रुक टमाटर काट्छ हावा अलिक भएको थियो होला त्यहाँ
يون دو تالي خارة بيالا غندرو بحقنا بانجا دائدين بان ترى مامان جاتر واني جتر كي واني يه خطرا حنجا كي مانتا يم لاستا مانتا يو نشتا باپا پاري هاو يه بحق يو ابو كو سو جانم يه يه بيدر آلو منشا با يه تال بارچا يه لير حنو نا يه لير حنو بير بحق دينا با What?
أنا أقول لك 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 أنا